अर्थ मन्त्रालयका अनुसार विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 नफैलियोस् भनेर नेपालमा चैत 11 गतेदेखि गरिएको बन्दाबन्दीका कारण सरकारी ढुकुटीमा दैनिक रूपमा 1 अर्ब रुपियाँ बढीको घाटा भइरहेको छ। कोरोनाको विषय अनिश्चित भन्दा अझै के हुने थाहा छैन। बन्दाबन्दीका कारण योजना र बजेट बनाउने सोच नै परिवर्तन गर्नु परेको छ। कोरोनाकै कारण संसद बैठक बस्न नसके अध्यादेशबाट भए पनि जेठ 15 मा बजेट सार्वजनिक गर्ने सरकारी तयारी छ। संविधानले भने जेठ 15 भनेपछि हामीले ल्याउनै पर्ने हुन्छ। त्यसको ल्याउने तरिका चाहिँ अब संसद बस्न सक्ने स्थिति भयो भने संसद राखेर, संसद बस्न नसक्ने स्थिति भयो भने अध्यादेश मार्फत पनि बजेट ल्याउने। जेठ चाहिँ 15 मा बजेट चाहिँ आउँछ अहिलेसम्मको हिसाबले। देशभर बन्दाबन्दीका कारण आम्दानीको स्रोत घटेपछि बजेटको आकार नै घट्ने अहिलेको अनुमान छ। मुलुक बन्द छ, मानिसहरू जम्मा हुन नसक्दा एकातिर उत्पादन हुन सकिरहेको छैन, अर्कातिर उत्पादित सामानको वितरण हुन सकेको छैन। 8.5% आर्थिक वृद्धि दर हुने अनुमान 2% तल झर्ने परिमार्जित अनुमान छ। पुरै लकडाउन भएपछि सरकारीका साथै निजी गतिविधि ठप्प हुँदा नयाँ ढङ्गले सोच्नुपर्ने देखिएको छ। नयाँ चरणमा नयाँ एसेसमेन्ट पनि गर्दैछौँ। अब यो समग्र अर्थतन्त्रमा, समग्र विश्व अर्थतन्त्रमा कस्तो किसिमको सिफ्ट आउँछ, के भन्छ, त्यो अनुसार हामीले चाहिँ नयाँ हिसाबले सोच्नुपर्ने आवश्यकता छ। फागुन, चैत, वैशाख, जेठ गरी 4 महिनामा बजेटको 50% सम्म खर्च हुने नेपालको अवस्था यही समयमा ठप्प भन्दा अर्थतन्त्रबारे नयाँ सिराबाट सोच्नुपर्ने अवस्था देखिएको छ। हरिशरण नेउपाने, काठमाडौँ। सरकारले लकडाउनका कारण समस्यामा परेका उद्योगहरूलाई बुस्टअप गर्ने गरी बजेट ल्याउनु पर्ने उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ। उपाध्यक्ष ढकालले मध्यकालीन र दीर्घकालीन योजनासहित उद्योग प्रतिष्ठानहरूलाई बुस्टअप गर्ने व्यवस्था बजेट मार्फत आउनुपर्ने बताउनु भएको हो। उहाँले कोरोना भाइरसको रोकथामका लागि लकडाउन गरिएपछि उद्योग प्रतिष्ठानहरू बन्द रहेको र बेरोजगारीको समस्या देखिएको भन्दै बजेट मार्फत नै संरक्षण गरिनुपर्ने बताउनुभयो। यस्तै सरकारको राजस्व आम्दानी बढाउन पनि उद्योग प्रतिष्ठानहरूलाई जोगाउनु अपरिहार्य रहेको उपाध्यक्ष ढकालको भनाइ छ। उद्योग व्यवसायको संरक्षणका लागि उद्योग वाणिज्य महासंघ सहितका व्यावसायिक संगठनहरूले सरकारलाई सुझाव दिएकोले सोही अनुसार नै बजेट सम्बोधन गर्ने अपेक्षा गरिएको पनि उहाँले बताउनुभयो। सरकारको चाहिँ बजेट अहिले चाहिँ आउँदैछ। बजेटको चाहिँ भन्नाले जुन पहिलाको चाहिँ जुन एउटा चाहिँ बजेटले चाहिँ प्रायोरिटी दिनुपर्ने विकास निर्माणको कुराहरू चाहिँ भन्दा पनि अहिले चाहिँ पहिला जस्तो यो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने अथवा भन्नाले यो प्रायोरिटी अलिकति चाहिँ भन्नाले यो अहिलेको चाहिँ बेसलाई जुन अहिलेको चाहिँ यो महामारीको कारणबाट उत्पन्न परिस्थितिलाई चाहिँ भन्नाले चाहिँ हेरेर पनि यो बजेट चाहिँ आउनुपर्ने चाहिँ देखिन्छ। देशभित्र बढ्ने बेरोजगारी र वैदेशिक रोजगारीबाट फर्केर आउनेहरूको संख्या ठूलो हुने भएकोले उनीहरूको व्यवस्थापनका लागि पनि बजेटको प्रकृति फरक हुनुपर्ने उपाध्यक्ष ढकालले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लकडाउनपछि लघु घरेलु तथा साना उद्योगको उत्थान गर्ने विषयमा साना उद्योगीसँग छलफल गरेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारी एवं सदस्यसँग मन्त्रालयमा छलफल गरिएको हो। मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेको उपस्थितिमा साना उद्योगीबाट सुझाव संकलन गरिएको हो। बैठकमा कोरोनापछि लघु घरेलु तथा साना उद्योगमा परेको प्रभाव, आगामी दिनमा चाल्नुपर्ने कदम, बजेटमा साना उद्योगका विषयमा समेट्नुपर्ने विषयमा छलफल भएको महासंघका उपाध्यक्ष मोहन कटुवालले जानकारी दिनुभयो। बैठकमा ऋणको ब्याज दरमा हर्जना नलगाई लकडाउन खुलेको 6 महिनासम्म तिर्न पाउनुपर्ने, उद्योग सुचारू गर्न पुनर्कर्जाको व्यवस्था, स्वदेशी वस्तुको प्रयोगलाई प्रभावकारी बनाउनु पर्ने विषयमा उद्योगीले राय प्रस्तुत गरेका थिए। बैठकमा कोरोनापछि वैदेशिक रोजगारमा गएका झण्डै 5 लाख मानिस नेपाल फर्किने अवस्था रहेको भन्दै उनीहरूले सिप सदुपयोग र पुँजी प्रयोगमा सरकारले योजना बनाउनु पर्ने सुझाव उद्योगीहरूको रहेको छ। विदेशबाट आएकाहरूलाई सामूहिक उद्योग सञ्चालन गराउन प्रोत्साहन दिनुपर्ने साना उद्योगीहरूको सुझाव छ। यस्तै दक्ष जनशक्ति उत्पादनका लागि कार्यस्थलमै तालिमको व्यवस्था गराउन पनि उद्योगीले सरकारसँग माग गरेका छन्। बैठकमा उद्योग सचिव घिमिरेले निर्यात प्रबन्धनमा लाग्न साना उद्योगीलाई आग्रह गर्दै त्यस्ता उद्योगलाई प्रोत्साहन गरिने बताउनु भएको उपाध्यक्ष कटुवालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय हवाई आवागमन स्थगन गरिएको अवस्थामा नेपाल वायुसेवा निगमले भने अन्तर्राष्ट्रिय गन्तव्यमा चार्टर र कार्गो उडान गरिरहेको छ। लकडाउनको अवधिमा एयरलाइन्सले भारत, बङ्गलादेश, जापान र अस्ट्रेलियामा चार्टर उडान गरेको छ।
चीनको गुन्जावामा 4 कार्गो उडान गरेको एयरलाइन्सले जनाएको छ। निगमले क्रमशः अस्ट्रेलिया, दक्षिण कोरिया र चीनको बेइजिङमा चार्टर उडान गर्दैछ। काठमाडौँ स्थित अस्ट्रेलियाली दूतावासको पहलमा सिडनीमा चार्टर उडान गर्न लागि हो। यस्तै निजी व्यवसायीले अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन निगमको वाइड बडी जहाज चार्टर गर्ने गरेका छन्। यसअघिको मन्त्री परिषद बैठकले EPS प्रणाली अन्तर्गत कोरियामा काम गर्ने अनुमति प्राप्त भई भिसा पाएका र विधामा बसेका नेपाली फर्की जान चाहेमा कोरियामा चार्टर उडानबाट जान स्वीकृति दिइएको थियो। स्वास्थ्य परीक्षण गराई उनीहरूकै खर्चमा कोरियामा चार्टर उडानबाट जान स्वीकृति दिइएको हो।